संपूर्ण घरदेश तथा परदेश में रहनु भएका 80% हिंदू मूलवासी मंगोल प्रेमी चिर अपरिचित महानुभावहरु में मंगोल नेशनल अर्गनाइजेशन केन्द्रीय सभा काठमाडौं को तर्फबाट र हामी सबै जनाको तर्फबाट एक मुष्टमा क्रान्तिकारीको सलुट अग्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। जय मंगोल। हामी यति बेला चाहिँ मंगोल नेशनल अर्गनाइजेशन जिल्ला सभा रामेछापको आयोजनामा विस्तार भइरहेको संगठन विस्तार सँगसँगै प्रशिक्षण कार्यक्रममा सहभागी हुने क्रममा नेपालकै यो चाहिँ पहाडी भूभागको एकदमै उच्च स्थानमा रहेको अग्लो स्थानमा रहेको रामेछाप र दोलखा जिल्लाको संगम स्थल सैलुङको एउटा चाहिँ हामी टुपामा आएर बसिरहेका छौँ र यति बेला प्रकृतिले बिछ्याइदिएको सेतो सङ्गीन कार्पेटमाथि बसेर हाम्रोले भद्रगोल जेलको गर्भबाट जन्माएर ल्याउनु भएको संगठन र त्यो संगठन सँगसँगै निस्केको खुकुरी तारा अङ्कित झन्डा हामीले यो सेतो सङ्गीन कार्पेटमाथि बिछ्याउन पुगिरहेका छौँ। यो झन्डाले जति बेला भद्रगोल जेलको एउटा गर्भबाट जन्म लिइसके पछाडि त्यो जेलबाट बाहिर निस्किँदाखेरि नेपालको समस्त 80% हिन्दू मूलवासी मंगोलहरूको हक अधिकार र अस्तित्व सुनिश्चित गराउने र नेपालमा हिजो मानव अधिकारको नाममा हिन्दू आर्य बाहुन क्षेत्रीहरूले कुण्ठित पारिरहेको मानव अधिकारलाई चाहिँ पुनर्बहाली गराउँदै संसार सामु एउटा चाहिँ नौलो सन्देश प्रवाह गर्दै शान्तिको कुरा फैलाउने हिजो चाहिँ इतिहासको एउटा कालकोठरीमा संसार भौतिकवाद र अध्यात्मवादको एउटा फ्युजनमा जाने क्रममा संसारलाई मध्यमार्गीबाट अप्नाउनको निमित्त एउटा दर्शन र सिद्धान्त जन्माइदिनुभएका मंगोल पुर्खा महामानव बुद्धले दिनुभएको स्वतन्त्रता समानता र भातृत्वको दर्शन र सिद्धान्तलाई अङ्गीकार गर्दै अगाडि बढिरहेको मंगोल नेसनल अर्गनाइजेसनले यति बेला मुलुकभित्र लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय संहिताको जगलाई बलियो बनाउँदै लोकतान्त्रिक समाजवादमा स्थापित भएर नेपालको समग्र 80% हिन्दू मूलवासी मंगोलहरूसहित नेपालको 100% यहाँ बस्ने जनताहरूको हक अधिकार र अस्तित्व सुरक्षित गर्दै यो देशलाई चाहिँ विकास निर्माणको चरणमा संसारको चाहिँ पहिलो दोस्रो तेस्रो नम्बरको हाराहारीमा पुर्याउने एउटा अभियानमा लागेका सम्पूर्ण मंगोल प्रेमी योद्धाहरू हामी यति बेला दोलखा र रामेछाप जिल्लाको संगम स्थलमा रहेको यो एउटा सैलुङको पहाडको चुचुरामा आएर यति बेला यो चाहिँ प्रकृतिले बिछ्याइदिएको सेतो सङ्गीन कार्पेटमाथिबाट संसारभरका हिन्दू मूलवासी मंगोलहरूको हक अधिकार अस्तित्व सुरक्षित गराउने यो मंगोल नेसनल अर्गनाइजेसनको एउटा चाहिँ महाअभियानमा साथ सहयोग र समर्थन गरिदिनु हुनुको निमित्त हार्दिक अनुरोध अपिल गर्दै तपाईँ सम्पूर्ण 80% हिन्दू मूलवासी मंगोलहरूको चाहिँ सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै यो देशको 80% हिन्दू मूलवासी मंगोलहरूको हक अधिकार अस्तित्व सुरक्षित गराउने अभियानमा मंगोल नेसनल अर्गनाइजेसनले चालेको अभियानलाई एउटा खालको चाहिँ डेस्टिनेसनमा अथवा मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ चालेको कदमहरूलाई सही गन्तव्यमा पुर्याउनको निमित्त नेपालको समस्त 80% हिन्दू मूलवासी मंगोलहरूको चेतनाको ढकन खुल्नेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त हुँदै सम्पूर्ण घरदेश तथा परदेशमा रहनुभएका मूलवासी मंगोलहरूलाई चाहिँ सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै हामी सम्पूर्ण यो मंगोल नेसनासन जिल्ला सभा रामेछापको आयोजनामा सम्पन्न भइरहेको चाहिँ विभिन्न संगठन विस्तार र प्रशिक्षण कार्यक्रममा सहभागी भएका मंगोल नेसनासन केन्द्रीय सभाका पदाधिकारीहरू त्यसै गरी प्रदेश सभाका पदाधिकारीहरू जिल्ला सभाका सम्पूर्ण पदाधिकारीहरूको तर्फबाट यहाँहरू सबैमा एकमुष्ट जय मंगोलको क्रान्तिकारी सलुट टक्राउन चाहन्छौँ। स्वीकार्नुहोस्। जय मंगोल। जय मंगोल। धन्यवाद।